श्री अनिता देवीलाई सम्माननीय प्रधानमन्त्री सँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्री ज्यूलाई प्रश्न राख्न चाहन्छु। किसानहरूलाई धानको बिउ छर्ने समय आइसक्यो। हामी आफ्नो जिल्ला क्षेत्रमा जाँदा किसानहरूको एउटै माग हुन्छ, यसपालि पनि मल र बिउ समयमा पाउँछ कि पाउँदैनन्। किसानहरूको माग पुरा गराउन जनमत पार्टीले लामो समयसम्म किसान आन्दोलन पनि गर्यो। जनमत पार्टीका नेता कार्यकर्ताहरूले गोली समेत खाए, जेलसम्म गए। अझै अनेकौँ झुठा मुद्दाहरू किसान आन्दोलनकारीहरूमाथि लगाइएकै छ। त्यो फिर्ता लिने पहल पनि सरकारले गरेन। के यो सरकारले पनि किसानहरूलाई व्यवस्था गर्ने र किसान आन्दोलनकारीहरूलाई दमन गर्ने नीति नै लिएको हो त? धन्यवाद। सम्माननीय प्रधानमन्त्री ज्यूलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, मान्यहरूलाई जानकारी भएकै विषय हो कि हाम्रो कृषिको उत्पादन र उत्पादकत्व मौसमी प्रणालीमा आधारित रहँदै आएको छ। किसानहरूलाई समयमा नै मल र बिउ उपलब्ध गराउन रासायनिक मल उत्पादन गर्ने कारखाना नेपालमा नै स्थापना गर्ने सम्बन्धमा गम्भीर ढङ्गले अध्ययन भइरहेको जानकारी गराउन चाहन्छु। सर्वसुलभ तरिकाले रासायनिक मल उपलब्ध गराउन रासायनिक मलमा अनुदान दिनुको साथै भारत सरकारसँग मल खरिदको सम्झौता भइसकेको जानकारी पनि म यो सम्मानित सदनलाई गराउन चाहन्छु। यस वर्ष समयमै मल बिउ उपलब्ध गराउन मैले बेलैमा कृषि मन्त्रालय लगायत सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छु र कृषि मन्त्रालयबाट यस सम्बन्धी कार्य अगाडि बढी पनि सकेको छ। यस वर्षको नीति कार्यक्रम र बजेटमा कृषिलाई र किसानहरूको हितलाई अनि उत्पादन र रोजगारी सृष्टिको कुरालाई उच्च प्राथमिकता दिइने कुरा पनि म जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्न।